शब्द समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचार मा स्वागत छ। सँगै छु म कल्पना। सुरुमा मुख्य समाचार। मंसिर चारमा हुने निर्वाचनलाई लक्षित गर्दै मतदाता शिक्षालाई बृहत्तर बनाउने निर्वाचन आयोगको तयारी। मतदातामा व्यापक जागरण ल्याउन आवश्यक रहेको धारणा। नेपाली बाबुआमाबाट जन्मिएका सन्तानलाई नागरिकता दिन विधेयक ल्याइएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। भैरहमा वडा स्तरका प्रचार प्रसार कार्यालयहरू उद्घाटन। र पोखरामा नवौं राष्ट्रिय खेलकुदको शुभारम्भ। किन्ट आरो दशैं तिहार हरेक खरिदमा उपहार। विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा केन्ट आरो वाटर प्युरिफायरको खरिदमा पाउनुहोस्। सीजी इलेक्ट्रिक केटल सित्तैमा। आधिकारिक विक्रेता चौधरी ग्रुप। नेहा एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391। मोबाइल 98-570-35-966। 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पात्र जीवन भरको भरोसा। अब समाचार विस्तारमा। सरकारले प्राध्यापक डाक्टर गोविन्द केसी बीच मिति 2079 असोज 8 गते सम्पन्न सहमति पत्र अनुमोदन गरी कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले डाक्टर केसीसँग गरेको सहमति अनुमोदन गरी कार्यान्वयन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस्तै सरकारले विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 दफा 3 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी विदेशी लगानीको न्यूनतम सीमा प्रति विदेशी लगानीकर्ता 2 करोड रुपैयाँ तोक्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री कार्कीले बताउनुभयो। निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनलाई लक्षित मतदाता शिक्षालाई बृहत्तर बनाउने तयारी गरेको छ। आयोगको कार्यालय बहादुर भवनमा शुक्रबार मतदाता शिक्षाका लागि आयोजित मुख्य प्रशिक्षक प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले प्रशिक्षण प्राप्त गरेपछि प्रशिक्षणले मतदातामा व्यापक जागरण ल्याउन भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले मतदातालाई सुसूचित बनाउने आयोगको जिम्मेवारी पूरा गर्दै जनस्तरसम्म मतदाता शिक्षालाई मिहिन ढङ्गले बुझाउनु पर्ने बताउनुभयो। आयोगका सचिव गोकर्ण मणि दुवाडीले मतदातालाई मतदान केन्द्रसम्म ल्याएर बढीभन्दा बढी मतदान गराउन र बढीभन्दा बढी सदर मत गराउन प्रशिक्षण कार्यक्रम सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
गृहमन्त्री बालकृष्ण खाँडले नेपाली बाबुआमाबाट जन्मिएका सन्तानलाई नागरिकता दिन विधेयक ल्याइएको प्रष्ट पार्नुभएको छ। उहाँले बाहिर हल्ला भए जस्तो विदेशी र अङ्गीकृतलाई नागरिकता दिनका लागि विधेयक नल्याएको उल्लेख गर्दै यसलाई गलत प्रचार प्रसार गरी अनावश्यक राजनीतिकरण गर्न खोजिएको जिकिर गर्नुभएको छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि सभामा गठबन्धनका उम्मेद्वार समेत रहनुभएका मन्त्री खाँडले शुक्रबार भैरहमा वडा स्तरका प्रचार प्रसार कार्यालयहरू उद्घाटन गर्दै विधेयकले मुलुकलाई फिजी सिक्किमीकरण गर्छ भने जस्ता अफवाह फैलाउनु राष्ट्रियता कमजोर पार्नु बाहेक अरू उद्देश्य नरहेको समेत बताउनुभयो। र यो नागरिकताले नेपाललाई सिक्किम बनाउँछ, फिजी बनाउँछ, राष्ट्रियता कमजोर बनाउँछ भने अहिले हल्ला छ बजारमा के हाम्रो अल्छीजी हाम्रो लुम्बिनी कर्देश सबैभन्दा ठुलो चाहिँ नि लयर्स पनि हो, उहाँले त पढ्नु भएको होला। कुनै विदेशीलाई नागरिकता दिनको लागि यो नागरिकता विधेयक ल्याएकै होइन, अङ्गीकृत नागरिकता बाँड्नको लागि यो नागरिकता विधेयक ल्याएकै होइन। यो नागरिकता विधेयक संविधानको व्यवस्था अनुसार नेपाली बाबुआमाका सन्तानलाई छोराछोरीलाई नागरिकता दिनको लागि हो। नेपालको संविधानको भाग 2 प्रष्ट के लेखिएको छ भने कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गरिने छैन। नेपालमा जन्मिएका नागरिकलाई अनागरिक बनाउने जो कसैको प्रयास सफल हुन नसक्ने र गलत प्रचारका विरुद्ध सबै सचेत हुन पनि उहाँको आग्रह थियो। आफ्नो उम्मेदवार खारेजी विरुद्ध एकीकृत समाजवादीका राजु गुरुङले दायर गरेको रिटको सुनवाई स्थगित भएको छ। रिट न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासमा परेको थियो, तर निवेदककै कानून व्यवसायको आग्रहमा सुनवाई स्थगित भएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। गुरुङ रूपन्देही क्षेत्र नम्बर 2 सत्ता गठबन्धनबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ, तर गुरुङ ब्याङ्किङ कालो सूचीमा रहेको भन्दै निर्वाचन अधिकृतको कार्यालयले उहाँको उम्मेदवारी खारेज गरेको थियो। बुटोलमा आफ्ना उम्मेद्वारलाई न्याय माग्दै धरना सुरु भएको छ। स्वतन्त्र उम्मेद्वार डाक्टर कमल भुसाल, निकोलसका समर्थक र लौरो अभियानका समर्थकहरूले रूपन्देही क्षेत्र नम्बर 2 निर्वाचन अधिकृतको कार्यालय रहेको बुटवल उपमहानगरपालिकाको पुरानो भवनको गेटमा धरनामा बसेका हुन्। सो धरनामा निकोलसका बुबा तुलसी कुमार भुसाल, उहाँका दाजु सागर भुसाल लगायत निकोलसका समर्थक र लौरो अभियानका समर्थक विभिन्न प्लेकार्ड प्रदर्शन गर्दै धरनामा बस्नु भएको हो। उहाँहरूले निर्वाचन अधिकृत हो कि आदेश पालक, निर्वाचन आयोग जनताको उम्मेद्वार खै, रातारात हस्ताक्षर चोरी, राज्य संयन्त्रमा कहाँबाट आयो घुसखोरी लेखेका प्लेकार्ड प्रदर्शन गरिरहनु भएको छ। उहाँहरूले निकोलसको उम्मेदवारी कायम गर्न र आफ्नो उम्मेद्वारहरूलाई न्याय दिन अपिल समेत गर्नुभएको छ। यसैबीच रूपन्देही क्षेत्र नम्बर 2 स्वतन्त्र उम्मेद्वार डाक्टर कमल भुसाल निकोलस विरुद्ध उजुरी दिने टोपनारायण पौडेलले आफूलाई झुक्काएर हस्ताक्षर गराइएको र त्यसको दुरुपयोग भएको गुनासो गर्नुभएको छ। उहाँले म टोपनारायण पौडेल स्वतन्त्र उम्मेद्वार बुटोल 2 क्षेत्रको होइन, मैले अस्ति एउटा उजुरी दिएको थिएँ कमल भुसाल स्वतन्त्र उम्मेद्वार कमल भुसालको बारेमा मैले निवेदन हालेको थिएँ। म यहाँ पनि एमालेकै स्थानीय स्तरका कार्यकर्ता भएको खुलेको छ। सही गर्ने भन्नु सही गरे, त्यसपछि के हो यो कुरो, सही गर्ने कुरो के हो र भनेर भने मैले चुनाव चिन्ह बारे होला भन्ने बुझेको थिएँ। त्यहाँबाट बुझ्दाखेरि एउटा कमल भुसाल भन्ने व्यक्ति तपाईँ जस्तै स्वतन्त्र सामान्य व्यक्ति हुन्, उहाँको विरुद्धमा पहिले पनि उजुर परिसकेका छ, त्यही पनि तपाईँले नि हालिदिनुहोस् भन्ने कुराले मैले हालिदिएको र कमल भुसाल डक्टर निस्लेस हो भन्ने थाहा भएको मैले उतिखेर छुटिदिन्थेँ। मलाई त्यो कमल भुसालको ला मैले हालेँ, निक्लेस उपनाम रहेछ उहाँको, मलाई त्यो थाहा भएन। निक्लेसको कसैको क्यारियर खराब गर्नु मलाई छैन, तर मैले चाहिँ
निग्लेस हुन् भन्ने भएन, कमल भूषाल हुन् भन्ने भएर, त्यही पनि मभन्दा अघि विष्णु विश्वकर्माले हालिसकेका रहेछन्, त्यही पनि थप मलाई हाल्नलाई म झुक्किएर उठेर अब झुकाइयो झुक्कियो त्यसरी हालेको हो त्यति। बुद्ध समाचारमा अब पालो विश्रामको। सानै देखिने सञ्जयको फेभरेट थियो ब्लू र मेरो लागि मोस्ट इम्पोर्टेन्ट थियो भाइको खुशी। This blue room should be yours. अनि यो रेड रूम चाहिँ म लिन्छु। As I always knew, blue हजुरको फेभरेट हो। यो फेस्टिभ सिजन घरलाई बर्जर पेन्ट्सले रंगाऊ अनि घर बसी बसी फुटबल वर्ल्ड कप 75 इन्चको एलईडी टिभीमा लाइभ हेर्ने मौका पाऊ। बर्जर रंगोत्सव, नेपालको रंग बर्जरको संग। iSmart Inverter Kitchen Hoods by Elica with power savings up to 60%. दशैं तिहार मनाऊ, खुशीमा रमाऊ, एलिकाको साथमा चाड पर्व मनाऊ। दशैं तिहारको पावन अवसरमा एलिका ब्रान्डको चिम्नी, कुकटोपिया हब कुकिङ रेन्ज, बिल्ट इन माइक्रोवेभ ओभन र बिल्ट इन ओभनको खरिदमा पाउनुहोस् सिजी इलेक्ट्रिक केटल सित्तैमा। आधिकारिक विक्रेता चौधरी ग्रुप। हेलो एन्ड नमस्कार, साउजी म हुँ छविलाल। चाहियो भने चामल दाल सबैमा लाई छविलाल। ए छविलाल, व्यापारको बेला सधैँ पसल मेरो प्याक छ, तर साउजी छविलाललाई अचेल धेरै र्याक छ। किन चान्छु नहुँदा साउजी छमछुम धेरै गर्छन्, ठुलो नोट देखायो भने पर पर सर्छन्, कहिले दिन्छन् चेक उल्टो झन्झट धेरै गर्छन्, डेट नमिले पेट कनाउँदै सरी सरी भन्छन्, सरी सरी भन्छन्, सरी सरी ग्राहक सबै अन्त अन्त सरे, सुविधाको दुविधामा म त ठहरे मरे। हे छविलाल, फोन पे हाल। छविलालको बेहाललाई बनायो है मालामाल, नग छोड्यो फोन पे गर्यो वाह, फोन पे क्या बबाल, वाह फोन पे क्या बबाल। यस चाड पर्वको बेला फोन पे QR बाट कारोबार गरौं, नगद छोडौं फोन पे गरौं। बुटवल ल्यान्ड्स आँखा अस्पताल, ल्यान्ड्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भए पो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। मङ्सिर 4 हुने निर्वाचनलाई लक्षित गर्दै मतदाता शिक्षालाई बृहत्तर बनाउने निर्वाचन आयोगको तयारी, मतदातामा व्यापक जागरण ल्याउन आवश्यक रहेको धारणा। नेपाली बाबुआमाबाट जन्मिएका सन्तानलाई नागरिकता दिन विधेयक ल्याइएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई, भैरहमा वडा स्तरका प्रचार प्रसारहरू उद्घाटन। र पोखरामा 9 राष्ट्रिय खेलकुदको शुभारम्भ। बाढी पूर्व तयारी तथा प्रतिकार्य योजना कार्यक्रम अन्तर्गत मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण सम्बन्धी 2 कार्यशाला शुक्रबारदेखि धगधैमा सुरु भएको छ। रोहिणी गाउँ कार्यपालिका कार्यालय रूपन्देहीको आयोजना तथा युनिसेफ फिल्ड अफिस भैरहको सहयोगमा कार्यशाला भएको हो।
रोहिणी तीन धग्दै स्थित श्री राम नरेश यादव आदर्श माध्यमिक विद्यालय स्रोत केन्द्रमा कार्यशालाको उद्घाटन गर्दै रोहिणी गाउँपालिकाका अध्यक्ष विद्या प्रसाद यादवले विपद व्यवस्थापनमा गाउँपालिकाको ध्यान पुगेको बताउनुभयो। रोहिणी गाउँपालिका विपद व्यवस्थापन शाखा प्रमुख कल्पना खनालले विपद बाजा बजाएर नआउने भएकाले पूर्व तयारी आवश्यक रहेको बताउनुभयो। रोहिणी गाउँपालिकाका अध्यक्ष विद्या प्रसाद यादवको अध्यक्षता विपद व्यवस्थापन शाखा प्रमुख कल्पना खनालको स्वागत तथा गाउँपालिकाका शिक्षा शाखा प्रमुख मधुप्रसाद घिमिरेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यशालामा गाउँपालिकाका जनप्रतिनिधि, विभिन्न शाखाका प्रमुख, ओडा सचिव, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सहभागिता रहेको छ। कार्यक्रमको सहजीकरण नमुना एकीकृत विकास परिषद रूपन्देहीकी परियोजना संयोजक अमृता अधिकारीले गर्नुभएको छ। बुटोलमा एक हप्ते युवा संस्कार एवं योग विज्ञान शिविर आजबाट सुरु भएको छ। शिविरको बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले उद्घाटन गर्नुभयो। शिविरमा प्रदेशका 12 जिल्लाबाट 500 जनाको सहभागिता छ। दैनिक योग शिविर संस्कार शिविर चलाइने जनाइएको छ। 16 वर्षदेखि 35 वर्षसम्मको युवाहरूलाई लक्षित गरी धर्म, संस्कार, संस्कृति र प्रकृतिको रक्षाका साथै स्वास्थ्य सबल, सक्षम र आत्मनिर्भर बनाई समाज र राष्ट्रको जिम्मेवारी वहन गर्ने व्यक्तित्व विकास अभिवृद्धि गराउने अभिप्रायले शिविर गरिएको हरिशरण पाण्डेले बताउनुभयो। युवा नेपाल समितिले आयोजना गरेको एक हप्ताको आवासीय योग, आयुर्वेद, विज्ञान, आध्यात्म, व्यायाम सिकाइनेछ। आवासीय शिविरमा हुने क्रियाकलापहरू योग कक्षा, ध्यान साधना, हवन, यज्ञ, सर्वाण्डन, सुन्दर व्यायाम, सूर्य नमस्कार, संगीतमय संगीतमय भूमि नमस्कार र आत्मरक्षा कला, लाठी भालाको प्राचीन युद्ध कला, कदम चाल, मार्चिङ, निर्युद्धम, कराते, कठित आसन, मानव स्तूप निर्माण, नेतृत्व विकास, मन्त्र उच्चारण, भजन तथा नृत्यको साथै दैनिक विशिष्ट व्यक्तिहरूद्वारा आध्यात्मिक, दार्शनिक, बौद्धिक प्रेरणा प्रदान गर्ने कार्य हुने ब्रह्मनिष्ठ 1008 स्वामी लोकानन्दले बताउनुभयो। प्रमुख प्रशिक्षकमा पूज्य स्वाधी देवविजया, प्रशिक्षकहरूमा लोकनाथ खनाल, हरिशरण पाण्डे, अञ्जना खड्का हुनुहुन्छ। उद्घाटन सत्रमा बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे, सैनामैना नगरपालिकाका मेयर फरिन्द्र शर्मा सहभागी भएको कमल पौडेलले बताउनुभयो। शिविर बुटोल 12 नयाँ गाउँ मुक्तिनाथ धाममा भइरहेको छ। सरकारले महँगा गाडी, मदिरा, मोबाइल र मोटरसाइकलको आयात प्रतिबन्धलाई निरन्तरता दिने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले चार प्रकारका वस्तुको पैठारीमा लगाइएको प्रतिबन्धलाई मङ्सिर मसान्तसम्म लम्ब्याउने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्रिपरिषदको सो निर्णय राजपत्रमा शुक्रबार नै प्रकाशित भएको छ। ढुकुटीमा विदेशी मुद्राको सिन्चितीमाथिको दबाव कायमै रहेको अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको रायपछि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रतिबन्धलाई मङ्सिर मसान्तसम्म निरन्तरता दिन सिफारिस गरेको थियो। सरकारले ढुकुटीमा विदेशी मुद्राको सिन्चिती कम भएको भन्दै गत वैशाखमा 10 प्रकारका वस्तुमा असार मसान्तसम्म आयातमा पूर्ण प्रतिबन्ध लगाएको थियो। उक्त प्रतिबन्धलाई थप कडाई गर्दै सरकारले 31 असारमा प्रतिबन्ध लम्बाएको थियो। तर 14 भदौमा कुरकुरे, हिरा लगायतका 6 प्रकारका वस्तुको प्रतिबन्ध फुकुवा गर्दै गाडी, मोबाइल, मदिरा र मोटरसाइकल आयात प्रतिबन्धलाई यथावत राखेको थियो। बुटोल उपमहानगरले ई रिक्सा तथा अटो व्यवस्थापन नगर्दै कर असुल्न थालेकोमा सरकारवाला पक्षले आन्दोलनको घोषणा गरेको छ। ई रिक्सा व्यवस्थापनको लागि उपमहानगरलाई पटक पटक ध्यान आकर्षण गराउँदा समेत कुनै सुनवाई नभएको उनीहरूले गुनासो पोख्दै आन्दोलनका कार्यक्रम
सार्वजनिक गरेका हुन्। बुटवलमा नेपाल अटो टेम्पू तथा चालक संघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, हरियाली यातायात प्रालीले संयुक्त रूपमा पत्रकार सम्मेलनको आयोजना गर्दै बुटवल उपमहानगरले विद्युतीय रिक्सा व्यवस्थापनमा चासो नदिएकाले आफूहरू आन्दोलित हुनु परेको बताएका छन्। नेपाल अटो टेम्पो तथा चालक संघका अध्यक्ष उदय परियारले असोज 25 गतेबाट आफूहरूको आन्दोलन सुरु भएको जानकारी दिनुभयो। उपमहानगरलाई कर नतिर्ने कार्तिक 1 गतेदेखि ई रिक्सामा कालो झण्डा राखेर सांकेतिक विरोध जनाउने उहाँले बताउनुभयो। बुटवल उपमहानगरले 2076 सालदेखिको नै कर असुल्नको लागि सूचना जारी गरेको बताउँदै उहाँले ई रिक्साको व्यवस्थापन भएपछि बल्ल करको दायरामा आउने बताउनुभयो। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका प्रमुख सल्लाहकार ध्यान बहादुर राईले उपमहानगरपालिकाले 1440 रिक्सा सञ्चालनको लागि अनुमति दिनुपर्ने गरी व्यवस्थापन गरेपछि बल्ल करको दायरामा आउने बताउनुभयो। अझै 184 ई रिक्सालाई व्यवस्थापन गर्ने बाँकी छ। ई रिक्सा व्यवसायीहरू दोहोरो करको मारमा परेको राईले बताउँदै उपमहानगरले व्यवस्थापन नगर्दै 2076 सालदेखिबाट नै कर लगाउँदा मजदुर मारमा परेको गुनासो पोख्नुभयो। अहिले उहाँले 1000 भन्नुभएको छ, अनि नवीकरण शुल्क 500 भन्नुभएको छ, अनि व्यवस्थापन शुल्क भनेर फेरि 500 लगाउनु भएको छ, अनि वार्षिक कर भनेर फेरि 1500 लगाउनु भएको छ, अनि बिलबुक कर भनेर 100 रुपियाँ लगाउनु भएको छ, अनि त्यो पनि विगत 77 सालदेखिको लिने भन्नुभएको छ। 77 सालदेखि यो बिचमा उहाँले व्यवस्थापन नगर्दाखेरि ट्राफिकले समातेर एउटा गाडीले 1 वर्षमा 28 चोटि जरिवाना तिरेको छ। ट्राफिकले समातेर लगेपछि 1000 र 1500 गरेर 28 चोटिसम्म हामीले 1 वर्षमा तिरेका छौँ ट्राफिकमा जरिवाना। त्यसको जिम्मेवारी कसले लिने? त्यसो भएको भएर हामी कर नतिरेन, कर तिर्ने, उचित कर तिर्ने र नगरपालिकाले जुन ल्याएको छ त्यो कर हामी तिर्दैनौँ। बुटवल उपमहानगरपालिकाले प्राविधिक चेक जाँचपास भएका ई रिक्सा तथा टेम्पूहरूलाई 3 वर्षको कर कार्तिक मसान्तसम्म बुझाउनको लागि सूचना जारी गरेको छ। उपमहानगरले नवीकरण शुल्क 300, रुट पर्मिट 300 र वार्षिक सवारी कर 1500 तोकेको छ। लालटिन बहुउद्देश्य सहकारी संस्थाले बुटवलमा रक्तदान कार्यक्रम गरेको छ। नियमित कार्यक्रम अन्तर्गतको 18 नियमित खुल्ला रक्तदान कार्यक्रम सहकारी संस्थाको पसल प्राङ्गण देवीनगरमा भएको हो। कार्यक्रममा रक्त सञ्चार केन्द्र बुटवलले प्राविधिक सहयोग गरेको थियो। रक्तदानमा संस्थाका सियर सदस्य, उपभोक्ताहरू तथा स्थानीयले गरेर 45 युनिट रगत सङ्कलन भएको सहकारीका अध्यक्ष गङ्गालाल सापकोटाले बताउनुभयो। सहकारीले नियमित रूपमा रक्तदान गर्दै आइरहेको व्यवस्थापक लोकनाथ गिरीले बताउनुभयो। बुद्ध समाचारमा पूर्ण पालो विश्रामको। यो डाक्टर नवीनको सधैं नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाँधिएको गुनासो, नयाँ घरको चमकले ट्राफिक जामै भएको गुनासो, जसको जन्ती आए पनि नयाँ घरमै जाने गुनासो, सबै हैरान आए लिएर गुनासोको चाम। छोरा जन्मिदा घरमा एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाएको त्यति नै हो। एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन, यसमा भएको यूवी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा, घर रहन्छ सधैं शाइनदार। अंकल, घरमा एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाउनुस्, नो गुनासो, शाइनदार घर वर्षौं वर्ष। यो चाड पर्व माइडियाका घरासी सामानहरूको खरिदमा पाउनुहोस् पक्का उपहार र नगद। माइडियासँग नै छ सुखी घरको आइडिया। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट।
हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फर्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98570-26801, 98069-18015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उद्योग व्यापार संगठन रूपन्देहीले शुक्रबार भैरहवामा रक्तदान कार्यक्रम गरेको छ। 15 वार्षिक साधारण सभाको पूर्व सन्ध्यामा कार्यक्रम गरिएको संगठनका अध्यक्ष अनिल कुमार गेवालीले बताउनुभयो। संगठनले उद्योगी व्यवसायको हक हितसँगै सामाजिक कार्य पनि गर्दै आएको गेवालीले बताउनुभयो। सिद्धार्थनगर 9 उदयपुर स्थित संगठनको भवन परिसरमा भएको कार्यक्रममा 18 जनाले रक्तदान गर्नुभएको कार्यक्रम संयोजक प्रकाश प्रसाद श्रेष्ठले बताउनुभयो। कार्यक्रममा उद्योग व्यापार संगठन रूपन्देहीका निवर्तमान अध्यक्ष नारायण प्रसाद भण्डारीले रगतको अभावमा कसैको ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले रक्तदान कार्यक्रम गर्नु पुनित कार्य भएको बताउनुभयो। होटल तथा रेस्टुरेन्ट व्यवसाय संगठन रूपन्देहीका अध्यक्ष पीताम्बर नौपानेले रक्तदान कार्यक्रमबाट संकलित रगत बिरामीको उपचारमा काम लाग्ने भएकाले यस्ता कार्यक्रम आगामी दिनमा पनि गर्नुपर्ने बताउनुभयो। उद्योग व्यापार संगठनका अध्यक्ष अनिल कुमार गेवालीको अध्यक्षता, कार्यक्रम संयोजक प्रकाश प्रसाद श्रेष्ठको स्वागत तथा संगठनका महासचिव सचिन रोकाको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। संगठनको 15 वार्षिक साधारण सभा भोलि शनिबार भैरहवा हुने कोषाध्यक्ष राममिलन यादवले जानकारी दिनुभयो। नेपालीहरूको महान चाड दशैं, तिहार र छठको उपलक्ष्यमा कोका कोला सम्बन्ध उत्सव स्वास्थ्यसँग क्याम्पेन ल्याएको छ। चाडबाडलाई अझै रमाइलो बनाउन कोका कोलाले यो क्याम्पेन ल्याएको जनाएको छ। दशैंको समयमा आफ्ना नजिकका नातेदार आफन्तहरूसँग मिठो मिठो खानेकुरा बनाउने, खाने र आफ्नो सम्बन्धहरू फेरि ताजा बनाउनु यो क्याम्पेनको मुख्य उद्देश्य रहेको जनाएको छ। कोका कोलाले विदेशबाट नेपाल आउने र फेरि जाने द्वितर्फी हवाई टिकटको 14 जनालाई समेत प्रदान गरेको छ। यस वर्ष कोका कोलाले कुवेतमा वैदेशिक रोजगारीमा गएका र आफ्नो परिवारसँग लामो समयदेखि टाढा रहेका 14 जनालाई परिवारसँग भेट्न यो अवसर प्रदान गरेको हो। आरती बहुद्देश्य सहकारी संस्था लिमिटेडले सहकारी स्कुल सञ्चालन गर्ने भएको छ। आज बुटवलमा सम्पन्न 9 वार्षिक साधारण सभा तथा अधिवेशनले सहकारी स्कुल सञ्चालन गर्ने अध्यक्षको प्रस्ताव पारित गरेको हो। सहकारीका अध्यक्ष खड्कबहादुर थापाले सहकारीले सैनामैना नगरपालिका 5 बुद्ध नगरमा आरती हायर सेकेन्डरी स्कुल चलाउने र त्यहाँ 450 जना विद्यार्थी अध्ययन गरिरहेको बताउनुभयो। उहाँले 5,23,00,000 रूपन्देही मोडर्न स्कुल खरिद गरी आरती हायर सेकेन्डरी स्कुलको नामबाट चलाइएको बताउनुभयो। 2,750 सदस्य रहेका सहकारीले 35 करोडको बासलात रहेको र 28 करोड बराबर लगानी रहेको कोषाध्यक्ष बलराम पौडेलको प्रतिवेदनमा उल्लेख छ। सो अवसरमा अध्यक्ष थापा, कोषाध्यक्ष पौडेल र बसन्त भूषालको लेखा परीक्षण प्रतिवेदन पारित भएको छ। कार्यक्रममा सल्लाहकार सन्दीप सापकोटा, सदस्य नारायण बहादुर बस्याल, सचिव हेमराज थापा लगायतले बोल्नु भएको थियो। सहकारीका हाल 3 सेवा केन्द्र छन् भने 7 सेवा केन्द्र बनाउने योजना रहेको छ।
सहकारीले पुनः खड्क बहादुर थापाको अध्यक्षतामा नेतृत्व चयन गरेको छ। उपाध्यक्षमा हेमराज थापा छेत्री, सचिवमा बलराम पौडेल, कोषाध्यक्षमा कृष्ण बहादुर जीसी रहनु भएको छ। सदस्यहरूमा शिव प्रसाद बस्याल, नारायण बहादुर बस्याल, उमादेवी ढकाल हुनुहुन्छ भने लेखा समितिमा बसन्त भूषाल, केशव श्रीज, सीता नेउपाने रहनु भएको छ। नेपाली खेलकुदको सबैभन्दा ठूलो घरेलु महाकुम्भ नवौँ राष्ट्रिय खेलकुदको औपचारिक शुभारम्भ पोखरामा सुरु भएको छ। राष्ट्रिय खेलकुद 39 वर्षपछि पोखरा फर्किएको हो। यसअघि 2040 सालको दोस्रो संस्करण तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्र पोखराले आयोजना गरेको थियो। देश सङ्घीय संरचनामा गएपछि गण्डकी प्रदेशले पाएको यो पहिलो अवसर हो। प्रतियोगिता सम्पन्न गर्न नेपाल सरकारले 60 करोड रुपैयाँ बजेट दिएको छ। प्रतियोगिताको उपराष्ट्रपति नन्दबहादुर पुनले औपचारिक रूपमा उद्घाटन गर्नुभएको छ। कार्तिक 3 गतेसम्म सञ्चालनमा हुने प्रतियोगिताको समापन भने प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुहुने राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। प्रतियोगिता सम्पन्न गर्न राष्ट्रिय खेलकुद परिषदले यस अघिकै विभिन्न 14 समिति तय गरेर तयारी गरेको थियो। गण्डकी प्रदेशका 8 जिल्लाहरूमा सञ्चालन हुन लागेको प्रतियोगितामा विभिन्न 36 र 2 प्रदर्शनी खेलमा प्रतिस्पर्धा हुँदैछ। प्रतियोगितामा देशभरबाट 6,157 खेलाडीले 404 स्वर्ण पदका लागि प्रतिस्पर्धा गर्दैछन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। मङ्सिर 4 हुने निर्वाचनलाई लक्षित गर्दै मतदाता शिक्षालाई बृहत्तर बनाउने निर्वाचन आयोगको तयारी, मतदातामा व्यापक जागरण ल्याउन आवश्यक रहेको धारणा। नेपाली बाबुआमाबाट जन्मिएका सन्तानलाई नागरिकता दिन विधेयक ल्याइएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई, भैरहमा वडा स्तरका प्रचार प्रसार कार्यालयहरू उद्घाटन। र पोखरामा नवौँ राष्ट्रिय खेलकुदको शुभारम्भ। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली